नमस्कार, यहाँहरूलाई 3 पोइन्ट युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई बिबिए थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङको भ्यालु एडेड ट्याक्स च्याप्टरको केही न्युमेरिक प्रब्लमहरू लिएर आएको छु। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ है। सुरुमा हाम्रो फर्मेट यस्तो रहेको हुन्छ। च्यानल हुन्छ, कस्ट प्राइस हुन्छ, एडेड भ्यालु हुन्छ। कस्ट प्राइस भनेको चाहिँ उसले सामान कतिमा किन्यो भन्ने कुरा हो। एडेड भ्यालु भनेको उसले प्रफिट कति खायो अथवा क्यारिङ कस्ट कति लाग्यो भन्ने कुरा। अनि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट। कस्ट प्राइसमा भ्यालु एडेड जोडेपछि के आउँछ? सेलिङ प्राइस आउँछ। यो सेलिङ प्राइस चाहिँ उसले अर्कोलाई बेच्ने गर्छ। मानौ इम्पोर्टरले यहाँ 20,000 को सामान किने 20,000 को सामानमा उसले 10% प्रफिट खाएर 22,000 मा केलाई बेच्न सक्छ? होलसेलरलाई बेच्न सक्छ है। अनि भ्याट भनेको सेलिङ प्राइसको 13% भ्याट लाग्ने गर्छ। सेलिङ प्राइस इन्क्लुडिङ भ्याट भनेको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा भ्याट जोडेपछि के आउँछ? सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ। अनि भ्याट पेबल भनेको चाहिँ सुरुमा जति भ्याट लागेको छ त्यो भ्याट चाहिँ डाइरेक्ट जान्छ। त्यसपछिको चाहिँ के गर्छ? थर्डबाट सेकेन्ड घट्छ, फोर्थबाट थर्ड घट्दै आउने हो। अनि लास्टमा भ्याटको टोटल एमाउन्ट जति आउँछ यहाँ पनि त्यति आयो भने तपाईँको हिसाब मिल्यो, नत्र बिग्रियो। ल हामीले केही प्रब्लमहरू लिएको छ हेरौँ। 2076 को मिस्टर गोपाल पर्चेज अ वासिङ मेसिन फ्रम अ रिटेलर पेइङ 67,800 इन्क्लुसिभ भ्याट। यति नै भनिहाल्यो, क्वेसन खुलाइदिइहाल्यो। गोपालले सामान किनेको छ, वासिङ मेसिन किनेको छ रिटेलरबाट कति? 67,800 भ्याट तिरेर। भ्याट तिरिसकेपछिको मूल्य आयो। द वासिङ मेसिन वाज इम्पोर्ट बाई मिस्टर हरि एन्ड इट वाज सोल्ड टु द रिटेलर। यो वासिङ मेसिन चाहिँ मिस्टर हरिले मगाएको रहेछ र उसले रिटेलरलाई बेचेको रहेछ। द प्रफिट मार्जिन 15% अन कस्ट प्राइस वाज चार्जिङ इन अल केसेस भन्छ। सबैले एउटले अर्कालाई बेच्दाखेरि चाहिँ 15% नाफा खाएर बेचेका रहेछन् है। सुरुमा के भन्छ? कस्ट प्राइस अफ मिस्टर हरि। मिस्टर हरिले उक्त सामान कतिमा किनेको थियो? एमाउन्ट अफ भ्याट पेबल बाई द रिटेलर। रिटेलरलाई भ्याट कति तिर्यो? गोपालले। अनि टोटल भ्याट पेबल टु कस्टमर। कस्टमरले सबै गरेर कति भ्याट तिर्यो भन्ने कुरा है। सुरुमा हामीले यो फर्मेट बनाऊ। च्यानल, कस्ट प्राइस, एडेड भ्यालु, सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट, भ्याट, सेलिङ प्राइस इन्क्लुसिभ भ्याट, भ्याट पेबल टु गभर्मेन्ट। सुरुमा हामीलाई के भनेको छ? च्यानलमा पहिले च्यानल बनाऊ। यो यता न्युमेरिक भ्यालु लेख्नुभन्दा पहिले सुरुमा इम्पोर्टेड वासिङ मेसिन। सुरुमा के गरे? वासिङ मेसिन इम्पोर्ट गरेको छ कि नै मिस्टर हरिले? वासिङ मेसिन इम्पोर्टेड है। अनि त्यसपछि सेकेन्डमा के हुन्छ? हरिले कसलाई बेचेको छ? रिटेलरलाई। हरि टु रिटेलर। अनि थर्डमा के गरे? रिटेलरले मिस्टर गोपाललाई बेचेको छ। रिटेलर टु गोपाल भन्छ। रिटेलरले गोपाललाई कतिमा बेचेको? 67,800 हो कि नै? 67,800 भनेको चाहिँ के हो? सेलिङ प्राइस इन्क्लुडिङ भ्याट 63,800 सेलिङ प्राइस इन्क्लुडिङ भ्याट। यहाँ रह्यो यसको एमाउन्ट। अब हामीलाई चाहियो यसमा के छ? यो भनेको कति? 113% हो। किन? यो भनेको सेलिङ प्राइस भनेको 100%। अनि यसमा के जोडिएको छ? भ्याट जोडिएको छ। कति? 13% है। त्यो निकाल्न हामीले अब निकाल्नु पऱ्यो। सेलिङ प्राइस निकाल्नु पऱ्यो, भ्याट निकाल्नु पऱ्यो। यसको लागि हामीले यहाँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भन्ने फर्मुला दिएको छु। हेर्नु त, सेलिङ प्राइस इन्क्लुडिङ भ्याट डिभाइड बाई 113 मल्टिप्लाई 100। सेलिङ प्राइस इन्क्लुडिङ भ्याट कति छ? 67,800 डिभाइड बाई 130 मल्टिप्लाई बाई 100 गर्दा कति आउँछ? 60,000 आउँछ। 60,000 को 30% भनेको कति हो? 7,800 आयो नि। अब हामीलाई चाहियो फेरि कस्ट प्राइस चाहिएन। रिटेलरले कतिमा सामान किनेको थियो हरिबाट भन्ने कुरा चाहियो। रिटेलरले कतिमा किनेको थियो भन्दा अब हामीले फेरि अर्को फर्मुला लाउनु पऱ्यो। एमाउन्ट अफ कस्ट प्राइस कतिमा किनेको थियो? सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट डिभाइड बाई 115। 115 कसरी आएको? 100 प्लस 15%। यो भनेको 100% हो। यो भ्यालु एडेड भनेको यसमा कति पर्सेन्ट भ्यालु एड भए? 15% भ्यालु एड भएको छ।
त्यही भएर 115 यो 115% हो, जसमा 15% यति एडेड भ्यालु छ भने 100% कस्ट प्राइस छ। सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेको 60,000 हो, डिभाइड बाई 115 मल्टिप्लाई 100 गर्दा 15,174 आउँछ, जसमा चाहिँ 52,174 को 15% गर्दा कति आउँछ 78,016 आउँछ है। अब यो 52,174 भनेको कहाँ हो, किनेको प्राइस हो किन, यो प्राइस यहाँ जान्छ, यहाँ जान्छ है। अनि यसको फेरि यही सेम फर्मुला लाउने, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट डिभाइड बाई 150 मल्टिप्लाई 100 गर्दा 45,368.7 आउँछ, जसको 15% कति हुन्छ 608.5 इन्टु एउटा जोड्दाखेरि कति आउँछ 52.74। अनि यो जति आएको छ यो भ्यालु यो नै कतिको हरिले सामान किनेको भ्यालु हो, जसलाई हामीले माथि लेख्यौँ। अब भ्याट तिर्नु पर्यो, भ्याट काट्दा सजिलो छ, 45,368.7 को 13% भ्याट कति हुन्छ 5,897.93। सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट यसलाई त नलेखे नि, इन्क्लुडिभ भ्याट नलेखे नि हुन्छ, तर केही छैन, यो र यो जोडेर लेखेको यहाँ है। यो भ्यालु जति छ यो कहाँ जान्छ सिधै गभर्मेन्टमा ट्याक्स तिर्नुपर्छ, यहाँ भ्याट तिर्नु पऱ्यो कि नै गभर्मेन्टलाई गयो है। अनि फेरि सेलिङ प्राइस 52,174 को 30% गर्ने, 13 गर्दा 6,782.62 आयो। र सेलिङ प्राइस इन्क्लुडिङ भ्याट, भ्याट सहितको मूल्य कति हो, भ्याट सहित कतिमा बिक्री गरेको थियो भन्दा 52,174 मा 6,782.62 जोडेपछि कति आयो 58,956.62 आयो। र अब हामीले यहाँ चाहियो गभर्मेन्टमालाई कति गयो त भन्ने कुरा, गभर्मेन्टले यसले कति ट्याक्स तिर्यो त है, रिटेलर गभर्मेन्टलाई कति ट्याक्स तिर्यो भन्ने कुरा, यो 6,782.62 बाट 5,897.93 घटायो भने चाहिँ कति आउँछ 884.69 आयो है। अनि फेरि रिटेलरको पालि आयो, रिटेलरले 60,000 को 13% के लाग्यो भ्याट लाग्यो है, भ्याट लागेपछि कति आयो 7,800 आयो। अनि यिनी दुइटालाई एड गर्नुहोस्, एड गर्दा 67,800 आयो है। अनि फेरि कति तिर्यो त उसले भ्याट भन्दाखेरि 7,800 बाट 6,782.62 लाई सब्ट्र्याक्ट गर्नुहोस् 1,017.38 आयो है। अब यहाँ ए नम्बरको सोध्यो, कस्ट प्राइस अफ मिस्टर हरि, मिस्टर हरिले सामान कतिमा किनेको थियो भन्छ, कतिमा किनेको थियो 45, यो माथिको सुरुको भ्यालु लगाएर हामीले कहाँ राख्ने यहाँ राख्ने है 45,368.70। अनि बी नम्बरमा एमाउन्ट अफ भ्याट पेएबल बाई द रिटेलर, रिटेलरलाई कति भ्याट तिरेको थियो त भन्दा लास्टमा आएको छ नि जुन एमाउन्ट त्यही नै 1,017.38 लास्टको छ। टोटल भ्याट पेएबल टु कस्टमर, कस्टमरले सबै गरेर जम्मा कति भ्याट तिर्यो त भन्दाखेरि भ्याटको लास्टमा अथवा यी तिनटालाई एड गर्नुहोस्, एड गर्दा जति आउँछ त्यति नै कस्टमरले तिरेको भ्याट हुन्छ। नेक्स्ट क्वेसन हेरौँ 74 को इजी क्वेसन छ, मित्तल स्टोल इम्पोर्ट गुड्स फ्रम इन्डिया कस्टिङ 17,000 एक्सक्लुसिभ भ्याट भन्छ। मित्तल स्टोरले चाहिँ के गरे रहेछ, सामान किने रहेछ भारतबाट 17,000 मा के भ्याट नतिरिकन है, भ्याट नतिरिकन किने रहेछ। द स्टोर पेड भ्याट अन इम्पोर्ट्स एन्ड इन्कर्ड टु 1,000 क्यारिङ कस्ट एन्ड सोल्ड टु रिटेलर चार्जिङ 10% प्रफिट अन सेलिङ प्राइस भन्छ। त्यसपछि मित्तलले चाहिँ के गरे रहेछ, इम्पोर्ट गरेको सामानमा चाहिँ
1000 क्यारिङ कस्ट जोडेछ अनि 10% प्रफिट पनि के गरेछ समावेश गरेर रिटेलरलाई बेचेछ। द रिटेलर इन्कर्ड रु 700 एडिसनल कस्ट एन्ड सोल्ड टु कस्टमर चार्जिङ 10% प्रफिट अन सेलिङ प्राइस भन्छ। त्यसपछि रिटेलरले के गर्छ फेरि 7000 एडिसनल कस्ट एड गरेछ र त्यसमा चाहिँ के गरेछ 10% नाफा खाएर कसलाई बेचेछ कस्टमरलाई बेचेछ उपभोक्तालाई बेचेछ है। अब के भने रिक्वायर क्यालकुलेसन द एमाउन्ट पेड बाई फाइनल कन्ज्युमर सोइङ भ्याट पेड एट इच स्टेज अफ सेल भन्छ। फाइनल कन्ज्युमरले कति भ्याट तिर्यो सबैको जानकारी दिनु पर्यो है। इम्पोर्टरले कति तिर्यो, रिटेलरले कति तिर्यो, कस्टमरले कति तिर्यो, कन्ज्युमरले उपभोक्ताले कति तिर्यो सबैको बारेमा जानकारी दिनु। सुरुमा हामीले यो फर्मेट बनाइहालौँ। त्यसपछि च्यानल समावेश गरेर सुरुमा के गरे इम्पोर्ट गुड्स सुरुमा सामान खरिद गरे लेखिहालौँ। कतिमा खरिद गर्यो 17,000 भ्याट नतिरिकन भनेपछि हामीले सुरुमै लेख्यौँ है। त्यसपछि इम्पोर्ट गरेको सामान चाहिँ कसलाई बेच्यो रिटेलरलाई बेच्यो। रिटेलरले फेरि कसलाई बेच्यो कन्ज्युमरलाई बेच्यो है। ल अब यहाँ भ्यालु राखौँ 17,000 मा को 13% के गर्यौँ भ्याट काट्यौँ 2210 र यो डाइरेक्ट के गर्यौँ गभर्मेन्टलाई बुझायौँ। त्यसपछि उक्त 70,000 मा चाहिँ के गर्यो रिटेलरलाई सामान बेच्यो। के समावेश गरेर बेच्यो 1000 रुपियाँ क्यारिङ कस्ट र 10% प्रफिट अन सेलिङ प्राइस 10% बिक्री मूल्यमा के गर्यो नाफा खाएर बेच्यो भन्छ। अब हामीले निकाल्नु पर्यो भ्यालु एडेड भ्यालु कतिमा बेचेको रहेछ भन्दाखेरि ल सुरुमा वर्किङ नोट गर्नुपर्छ। क्यालकुलेसन अफ भ्यालु एडेड बाई मित्तलले कति भ्यालु एडेड गरेको रहेछ भ्यालु एडेड इक्वल टु एडिसनल कस्ट भनेको कति हो 1000 रुपिज हो क्यारिङ कस्ट भनेको प्लस प्रफिट नाफा कति खायो त 10% है। अब प्रफिट निकाल्नु पर्यो वर्किङ नोट 2 मा। प्रफिट निकाल्न सूत्र कस्ट प्राइस सामान कतिमा किनेको थियो 17,000 प्लस क्यारिङ कस्ट कति लाग्थ्यो 1000 रुपियाँ लाग्थ्यो डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट कति पर्सेन्ट नाफा खायो त त्यो अनि मल्टिप्लाई बाई जति पर्सेन्ट नाफा खाएको थियो त्यसैले मल्टिप्लाई गर्ने है इक्वल टु 17,000 प्लस 1000 डिभाइड बाई 100 माइनस 10 भनेको उसले के गरेको थियो 10% प्रफिट खाएको थियो है नाफा खाएको थियो मल्टिप्लाई 10 गर्दा कति आयो 2000 आयो है। 2000 हामीले के गर्ने एडिसनल कस्ट 1000 भयो अनि प्रफिट कति खायो 2000 गरेर कति जम्मा कति एड गरेर रहेछ उसले भ्यालु 3000 यहाँ हामीले एड गऱ्यौँ र कस्ट प्राइसमा भ्यालु एड गरेर सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट गऱ्यौँ। अब उक्त यो अमाउन्ट चाहिँ कहाँ गयो रिटेलरले कस्टमरलाई बेच्नु पर्यो है। यो अमाउन्टमा चाहिँ के गरे उसले इम्पोर्टरबाट खरिद गरे 20,000 मा किनेको 20,000 मा फेरि यसले के गरे 700 क्यारिङ कस्ट एडिसनल कस्ट लगाएर 10% चाहिँ के गरे नाफा खाएको छ भनेपछि यही तरिका सेम फर्मुला लाउने अनि गर्ने। कस्ट प्राइसमा कति हुने भयो 20,000 प्लस क्यारिङ कस्टमा कति हुने भयो 700 डिभाइड बाई 100 माइनस 10% प्रफिट मल्टिप्लाई बाई 10 गर्दाखेरि कति आयो हाम्रो 2300 आयो 2300 प्लस अनि हामीले यहाँ के गरेका छौँ एडिसनल कस्ट कति छ 700 गर्दा कति आयो 3000 आयो अनि 20,000 एन्ड 3000 एड गरेर हामीले 23,000 गऱ्यौँ है। अब हामीले योभन्दा पछाडिको भाग गर्नु पर्यो भ्याट काट्नु पर्यो। भ्याट काट्दा हामीले सुरुमा काटिसके हामी यो 17,000 को 13% 2210 अनि गभर्मेन्टलाई पनि तिरिसके हामी है। अब बाँकी रह्यो 20,000 को 13% हुन्छ 2600 अनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट समावेश गरेर बेचेको चाहिँ कति भयो 20,000 प्लस 2600 गर्दा 22,600 अनि उसले चाहिँ इम्पोर्टरले रिटेलरले इम्पोर्टरलाई कति भ्याट तिर्यो त भन्दाखेरि
2600 माइनस 2210 गर्दा कति आयो 390 तिर्यो है। अनि फेरि अर्को अब रिटेलरको पालि आयो। 23,000 को 13% भ्याट कति हुन्छ 2990 भयो। अनि सेलिङ प्राइस कतिमा बिक्री गरेका भन्दा 2300 प्लस 2990 गर्दा 25,000, 23,000 प्लस 2990 गर्दा 25,990। अनि कस्टमरले रिटेलरलाई कति पे गर्यो भन्दाखेरि 390 तिरेको छ है। अब हेरौँ एमाउन्ट पेड बाई फाइनल कन्ज्युमर। लास्टमा उपभोक्ताले कति तिर्यो त भन्दाखेरि 25,990 तिरेको छ। यसमा के छ भ्याट पनि समावेश छ। यो माथिको जति पनि भ्याट छ सबै आएर लास्टमा कसले नै तिर्ने हो कस्टमरले। जसले सामान खरिद गर्छ उपभोक्ता उसैले नै के गर्ने हो तिर्ने हो। नेक्स्ट क्वेसन यो अलिक डिफ्रेन्ट खालको क्वेसन छ। अ बिजनेसम्यान प्रोभाइड अ फ्लोइङ फाइनेन्सियल ट्रान्जेक्सन ड्युरिङ द प्रिभियस इयर। एउटा बिजनेसम्यानले फाइनेन्सियल ट्रान्जेक्सन दिएको छ गएको वर्षको। सेल्स तीनवटा ल्यापटप किनेको रहेछ 30,000 एउटाको प्राइस। अनि 2वटा डेस्कटप किनेको रहेछ 25,000 एउटाको प्राइस। अनि सेल्स 3 राउटर्स 3टा राउटर किनेको रहेछ एउटालाई 3,000 पर्ने रहेछ रे। अनि डिस्काउन्ट प्रोभाइड द कन्ज्युमर एट द रेट रुपिज अफ 10% भन्छ इन अल आइटम अफ सेल। सबै सामान बेच्दाखेरि चाहिँ उसले 10% डिस्काउन्ट दिएको छ भन्छ। रिक्वायर्डमा के छ देखा भ्याट कलेक्टेड बाई बिजनेसम्यान फ्रम कस्टमर। कन्ज्युमरबाट उसले चाहिँ के गर्यो कति भ्याट कलेक्ट गर्यो भने है। अनि बिनम्र ए बिजनेसम्यान पेड इनपुट भ्याट अफ रु 2,433 रुपियाँ। उसले इनपुट गर्दा 2,433 रुपियाँ तिरिसकेको छ भने अब उसले बाँकी गभर्मेन्टलाई कति तिर्नु पर्ला भन्छ। सुरुमा फर्मेट यस्तो किसिमको छ हेर्नुहोस्। एसियन सिरियल नम्बर पार्टिकुलर क्वान्टिटी रेट अमाउन्ट। सुरुमा सिरियल नम्बर 1मा ल्यापटप किनेको छ कतिवटा छ 3वटा। 3वटाको रेट कति छ 30,000। 30 त्यहाँ 90,000 है। अनि डेस्कटपको कतिवटा किनेको 2टा किनेको रेट कति छ 25,000 छ। 2टा गर्दा 50,000। राउटरलाई कतिवटा किनेको छ 3टा। एउटाको प्राइस कति छ 3,000। 3टाको कति छ 9,000। अनि टोटल एमाउन्ट बिफोर डिस्काउन्ट दिनुभन्दा पहिलाको एमाउन्ट कति भयो 1,49,000 भयो। लेस डिस्काउन्ट कति पर्सेन्ट डिस्काउन्ट दिएको छ हामी उसले 10% डिस्काउन्ट दिएको छ। 49,900 को 1,49,000 को 10% डिस्काउन्ट कति हुन्छ 14,900। उक्त अमाउन्ट घटाएपछि टोटल अमाउन्ट आफ्टर डिस्काउन्ट दिइसकेपछिको एमाउन्ट आयो 1,34,100 रुपियाँ। अब यसमा भ्याट जोड्नु पर्यो। एड भ्याट एट द रेट अफ रुपिज 13%। 13% भ्याट कति हुन्छ 1,34,100 को 17,433। टोटल अमाउन्ट इन्क्लुडिङ भ्याट समावेश भएको एमाउन्ट कति छ 1,51,533 रुपियाँ। भ्याट कलेक्टेड बाई बिजनेसम्यान फ्रम कन्ज्युमर भन्छ। उपभोक्ताबाट बिजनेसम्यानले कति भ्याट कलेक्ट गर्यो भन्दै 13% भ्याट छ किन 17,433 रुपियाँ। यति रुपियाँ कलेक्ट गरेको त्यही भएर यहाँ कति आयो 17,433 रुपियाँ। अनि बीमा भ्याट पेएबल टु गभर्मेन्ट। उसले गभर्मेन्टलाई कति भ्याट तिर्यो भन्छ है। भ्याट कलेक्टेड बाई बिजनेसम्यान फ्रम कस्टमर। उसले कस्टमरबाट कति भ्याट कलेक्ट गर्यो भन्ने कुरा हामीले एमा निकाल्यौँ 17,433 माइनस इनपुट भ्याट। उसले इनपुट गर्दाखेरि कति भ्याट तिरेको छ 2,433 रुपियाँ। 17,433बाट 2,433 घटाउँदा आयो 15,000। यही नै यसको एन्सर हो। बिजनेसम्यानले गभर्मेन्टलाई कति भ्याट दिनु रहेछ भन्दाखेरि 15,000 रुपियाँ। अब लास्टमा एउटा छ 2073 को मिस्टर मोहम्मद अ म्यानुफ्याक्चरिङ प्रोडक्ट गुड्स कस्टिङ रु 20,000। मिस्टर मोहम्मदले सामान बनायो कतिमा 20,000मा। द अमाउन्ट अफ भ्याट पेड अन इनपुट एन्ड मेटेरियल इज अमाउन्ट टु रु 13,000। उक्त सामान बनाउनको लागि मेटेरियल खरिद गरेको छ जसको भ्याट चाहिँ कति छ 1300 छ है।
द प्रोडक्ट पासेस थ्रु रिटेलर बिफोर रेसिङ टु द फाइनल कन्ज्युमर। मिस्टर मोहम्मद चार्ज 10% प्रफिट अन कस्ट प्राइस भन्छ। उक्त सामान चाहिँ रिटेलर हुँदै फाइनल कन्ज्युमरसँग पुग्नुभन्दा पहिले चाहिँ उसले के गर्यो, 10% नाफा खाएर, कस्ट प्राइसमा 10% नाफा खाएर बेचेछ है। हाउएभर द रिटेलर इन्कर्ड रु 1000 एज अ क्यारिङ कस्ट एन्ड चार्ज 10% प्रफिट अन सेलिङ प्राइस हुन्छ। त्यस्तै गरेर रिटेलरले 1000 रुपियाँ चाहिँ क्यारिङ कस्ट र 10% नाफा खाएर के गरेछ, कन्ज्युमरलाई बेचेछ। सुरुमा रिक्वायरमेन्ट एमा के भन्छ, कस्ट प्राइस टु द फाइनल कन्ज्युमर। फाइनल कन्ज्युमरको फर्स्ट प्राइस कति हो, उसले सामान कतिमा खरिद गर्यो। बीमा छ एमाउन्ट अफ टोटल भ्याट कलेक्टेड बाई द गभर्मेन्ट। गभर्मेन्टले कति भ्याट कलेक्ट गर्यो, जम्मा गर्यो। अब सुरुमा च्यानल, हामीले च्यानल डिस्ट्रिब्युट गरिहाल्नु पर्यो, बनाइहाल्नु पर्यो। भ्याट पेड अन इनपुट एन्ड मेटेरियल। सामानहरू किन्दाखेरि चाहिँ भ्याट कति तिरेको थियो, 1300। यो हामीले लेखिहाल्नु पर्यो। अनि मोहम्मदले चाहिँ कसलाई बेच्यो, रिटेलरलाई बेच्यो। यो मोहम्मदले के किनेको हो, सामान बनाएर मोहम्मदले रिटेलरलाई बेच्यो होइन। रिटेलरले फेरि कसलाई बेच्यो, कन्ज्युमरलाई बेच्यो। कस्ट प्राइस कतिमा सामान किनेको छ, हामीले सुरुमा सेलिङ प्राइसभन्दा यताको क्यालकुलेसन गर्नु पर्यो, त्यसपछि यता गर्न सजिलो हुन्छ। 20,000 को सामान खरिद गरेको छ है। अनि सामान बनाए 20,000 मै सामान बनाएर उसले भ्यालु एड गरेको कति, 10% नाफा खायो कि नै। 20,000 को सामानमा 10% नाफा 2,000 खाएर रिटेलरलाई 22,000 मा के गर्यो, बेच्यो। 22,000 मा बेचेपछि फेरि रिटेलरले के गर्यो, 1000 रुपियाँ क्यारिङ कस्ट र 10% चाहिँ सेलिङ प्राइसमा नाफा खायो। ल हेरौँ है। अब हामीले निकाल्नु पर्यो भ्यालु एडेड। उसले कति भ्यालु एड गर्यो त, वर्किङ नोटमा। भ्यालु एडेडको फर्मुला एडिसनल कस्ट प्लस प्रफिट, जहिले पनि याद गर्ने। प्रफिट निकाल्ने सूत्र कस्ट प्राइस प्लस क्यारिङ कस्ट डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट मल्टिप्लाई प्रफिट पर्सेन्ट। कतिमा किनेको छ, 22,000 मा किनेको छ। क्यारिङ कस्ट कति लगाएको छ, 1000। 22,000 मा 1000 जोड्दा कति, 23,000 भयो। अनि 100 मा कति पर्सेन्ट नाफा खाएको छ, 10% नाफा खायो। 100 मा 10 घटायो 90 भयो। अनि फेरि मल्टिप्लाई बाई 10 प्रफिट पर्सेन्टले चाहिँ मल्टिप्लाई गर्नु पर्यो, कति आयो, 2560 आयो है। 2560 मा 2560 भनेको के हो, प्रफिट हो कि नै। हामीले 2560 प्रफिटमा राख्यौँ। एडिसनल कस्टमा कति छ, 1000 छ। यिनी दुईवटा जोडेर कति आयो, 3,556 रुपियाँ आयो है। 3,556 हामीले एडेड भ्यालुमा राख्यौँ र दुईवटा जोडेर सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट गरेर 25,556 निकाल्यौँ। अब हामीले भ्याट क्यालकुलेसन गर्नु पर्यो। यो त हामीलाई सुरुमा दिएको छ 1300 भन्ने क्वेसनमै। अब हामीले के, मोहम्मद टु रिटेलरको भ्याट निकाल्नु पर्यो। 22,000 को 13% 2,860। सेलिङ प्राइस इन्क्लुडिङ भ्याट, भ्याट सहितको सेलिङ प्राइस कति छ, 22,000 मा 2,860 जोड्दा 24,860। र उसले गभर्मेन्टले कति भ्याट तिर्यो भन्ने कुरा 2,860 मा 1300 घटाउँदा कति आउँछ, 1,560। यति चाहिँ के गर्यो, गभर्मेन्टलाई भ्याट तिर्यो। अनि रिटेलर टु कन्ज्युमरको छ 25,556 छ कि नै। 25,556 मा उसले 13% भ्याट काटेर कसलाई बेचेको छ, कन्ज्युमरलाई बेचेको छ। 25,556 को 13% 3,322 मा 25,556 जोडेर 28,878 आयो। र उसले चाहिँ कति भ्याट तिर्यो त भन्दा सरकारलाई 3,322 मा 2,860 घटाउँदा 462 रुपियाँ, यति चाहिँ भ्याट तिरेछ। अब सुरुमा सोधे कस्ट प्राइस टु द फाइनल कन्ज्युमर भन्छ। फाइनल कन्ज्युमरले कतिमा सामान किन्यो, भ्याट समावेश भएको सामान कति छ, 28,878 छ। 28,878 मा उसले के गर्यो, सामान किन्यो। एमाउन्ट अफ भ्याट, टोटल भ्याट कलेक्टेड बाई द गभर्मेन्ट। उसले गभर्मेन्टले टोटल जम्मा कति भ्याट जम्मा गर्यो भन्छ। जम्मा कति भ्याट जम्मा गरेको छ, 1300 प्लस 1,560 प्लस 462 गर्दा कति आउँछ, 3,322। टोटल यही हो कि नै हो, यही नै के हो, एन्सर हो। गभर्मेन्टले कति
जम्मा गऱ्यो जम्मा 3322। ओके, आजको भिडियो यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। धन्यवाद।